रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। दार्चुलाको ब्यास गाउँपालिकाको गुन्जीदेखि लिपुलेकसम्म भारतद्वारा 22 किलोमिटर सडक निर्माण, नेपाली भूमिभित्र कुनै पनि गतिविधि नगर्न नेपाल सरकारको चेतावनी। भारत भन्छ सडक आफ्नै भूभागमा बनाएको हो। भारतका विभिन्न शहरमा संक्रमण बढ्दै जाँदा रोजगारी गुमेर स्वदेश फर्कनेहरू सीमावर्ती भारतीय क्षेत्रमा थुप्रने क्रम बढ्दो। सीमा क्षेत्रमा भोकभोकै रहेका नेपाली भन्छन् हामीलाई दुवै देशका प्रहरीले भकुण्डो बनाए। बजेट मार्फत नीतिगत र सहुलियतपूर्ण रूपमा अर्थतन्त्र उकास्ने खालका कार्यक्रम ल्याउन निजी क्षेत्रको माग। सरकारले कृषिमा उच्च उत्पादनको लक्ष्य लिए पनि कोरोना संक्रमणका कारण ठूलो धक्का। विश्वभर कोरोना भाइरसबाट संक्रमितको संख्या 40 लाख नाग्यो, मृत्यु हुने करिब 2,80,000। र ला लिगा सुरु हुने भएपछि स्पेनी क्लबहरूद्वारा खेलाडीको प्रशिक्षण सुरु। एकपटकमा 3 जना मात्र खेलाडीलाई मैदान उतार्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। दार्चुलाको ब्यास गाउँपालिका 1 को गुन्जीदेखि लिपुलेकसम्म करिब 22 किलोमिटर लामो सड़क भारतले निर्माण गरेको छ। सीमावारी सड़क निर्माण कहिले शुरू भयो भन्ने बारे ब्यासका बासिन्दालाई समेत थाहा छैन। त्रिदेशीय सीमामा अवस्थित ब्यासलाई विगतदेखि नै सरकारले चासो नदिँदा भारतले नेपाली भूमि अतिक्रमण गरेर सड़क बनाएको स्थानीयले गुनासो गरेका छन्। भारतले शुक्रबार तवाघाट लिपुलेक मानसरोवर सड़क उद्घाटन गरेपछि मात्र नेपाल सरकारले औपचारिक प्रतिक्रिया जनाएको छ। ब्यासका चन्द्रसिंह बुढाले चुनाव ताका कालापानीको कुरा उठाउने र सत्तामा पुगेपछि कुरा नगर्ने राजनैतिक दल र नेताहरूका कारण भारतले नेपाली भूमिमै सड़क खन्न भ्याएको बताउनु भएको छ। भारतले ब्यास क्षेत्रमा पञ्चायतकालदेखि नै अतिक्रमण गर्दै आएको उहाँले सुनाउनुभयो। उहाँले भन्नुभयो तर त्यस विरुद्धमा कडा रूपमा प्रस्तुत हुने नेतृत्व कहिले पाइएन। भारतले उत्तर पश्चिमको लिम्पियाधुरादेखि गुन्जी कालापानीदेखि लिपुलेकसम्मको नेपाली भूमि अतिक्रमण गरेको छ। ब्यासका बासिन्दाका अनुसार छाङ्रुको सीतापुलमाथि नेपाली भूभागबाट कौवा क्षेत्रतिर जाने बित्तिकै भारतीय सुरक्षाकर्मीले निगरानी गर्छन्। कौवा र गुन्जी लिपु खोलाको आम्ने सामने पर्छन्। भारतको गुन्जीबाट नेपाल प्रवेश गरेर त्यसमाथिका सबै नेपाली भूभाग आफ्नो नियन्त्रणमा राखेको छ। लिम्पियाधुराको कुटीबाट आउने नदी महाकाली भए पनि भारतले कालापानीमा बनाएको काली देवी मन्दिर छेउको पानी काली खोलाको मुहानलाई महाकालीको मुहान बताउँदै आएको छ। काली देवी मन्दिर छेउको मुहानबाट निस्केको पानी लिपु भन्ज्याङबाट आएको लिपु खोलामा मिसिएको छ। कालीखोला यताको सीमालाई मात्रै भारतले नेपाली भूभाग भन्दै आएको छ। कालापानीमा भारतीय सुरक्षाकर्मी नहुँदासम्म ब्यासका बासिन्दा लिपुलेक हुँदै ताक्लाकोट बजारमा व्यापार गर्न जान्थे। कालापानीमा भारतीय सुरक्षाकर्मी बसेपछि नेपालीलाई सो बाटो भएर अगाडि जान कडाई गरिएको स्थानीय बताउँछन्। नेपालीलाई अहिले लिपुलेक भएर प्रवेश गर्न नदिने भएपछि तिङ्कर भन्ज्याङ हुँदै ताक्लाकोट बजार गर्ने गरेको छाङ्रुका वासुदेव ऐतवालले बताउनुभयो। भारतले नेपालको लिपुलेक हुँदै चीनसँगको नाका जोड्ने सडक महिनौंदेखि बनाइरहेको थियो, तर भारतका रक्षा मन्त्री राजनाथ सिंहले शुक्रबार त्यसको उद्घाटन गरेपछि मात्र नेपाल सरकारले थाहा पाए जस्तो गरी प्रतिक्रिया जनायो। मानव सडक एकै रातमा बनेर उद्घाटन गरियो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले त्यस विषयमा भारतीय पक्षसँग विस्तृत विवरण मागेर हेर्ने र त्यसपछि यस सम्बन्धमा कदम चाल्ने प्रतिक्रिया दिनुभयो। मन्त्री गेवालीको भनाइलाई आधार मान्ने हो भने नेपालले यसबारे पहिले थाहै थिएन, तर तथ्य त्यस्तो होइन। भारतले नेपाली भूमिमा सडक बनाइरहेको तस्विरसहित समाचार कान्तिपुर लगायतले प्रकाशन गर्दै आएका थिए। त्यस क्षेत्रका जनप्रतिनिधिले पनि यो विषयमा बोल्दै आएका थिए। त्यहाँ रहेका नेपाली सुरक्षा निकायले थाहा नपाउने कुरै भएन। नेपालका पूर्व र वर्तमान सुरक्षाका अधिकारी, नागरिक समाजका अगुवा, त्यस क्षेत्रका सांसद तथा नेपाल लगायतका अनुसार सो सडक निर्माणबारे यसअघि नै पर्याप्त सूचना आइसकेको थियो, तर भारतलाई बिचक्याउन हुन्न भनेर नेपाल सरकारले कुनै पनि प्रतिक्रिया व्यक्त नगरी बसिरह्यो। सुरक्षा निकायका अधिकारीहरूले आफ्नो निकायबाट भारतले गरेको सीमा अतिक्रमण र सडक निर्माणबारे सम्बन्धित मन्त्रालयले जानकारी गराउँदै आएको बताएका छन्। प्रधानमन्त्री अध्यक्ष रहने गरी राष्ट्रिय सुरक्षा परिषददेखि सेना मार्फत रक्षा मन्त्रालय, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल मार्फत गृह मन्त्रालय र राष्ट्रिय अनुसन्धान विभाग मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई भारतले गरेको सीमा अतिक्रमण र दार्चुलामा भारतले बनाएको सडकबारे जानकारी दिएको थियो। नेपाल सरकारले लिपुलेकमा सडक निर्माण गरेकोमा आपत्ति जनाउँदै नेपाली भूमिभित्र कुनै पनि गतिविधि नगर्न भारतलाई चेतावनी दिएको छ। भारतले नेपाली भूमिमा सडक बनाइवरी शुक्रबार उद्घाटन गरेपछि हिजो परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै भारतको कदमलाई दुई मुलुकका प्रधानमन्त्री बीच यसअघि भएको समझदारी विपरीत भनेको छ। परराष्ट्रले भारतले नेपाली भूमि लिपुलेकमा सडक निर्माण गरेकोमा दुःख लागेको जनाएको छ। विज्ञप्तिमा भनिएको छ नेपाल सरकारले सुगौली सन्धि अनुसारै आफूलाई राख्दै आएको छ। पूर्वमा काली महाकाली नदी यताका सम्पूर्ण भूभाग लिम्पियाधुरा कालापानी र लिपुलेक नेपालकै हुन्। यस विषयमा नेपाल सरकारले दोहोऱ्याएर पहिले र केही समय अघि 2019 नोभेम्बर 20 मा पनि भारत सरकारलाई कूटनीतिक नोट मार्फत सम्बोधन
गर्दै आएको छ। भारतले शुक्रबार उद्घाटन गरिएको तवाघाट लिपुलेक सडक आफ्नै भूमिमा निर्माण गरेको दावी गरेको छ। भारतीय विदेश मन्त्रालयले हिजो साँझ विज्ञप्ति जारी गर्दै सो सडक खण्ड उत्तराखण्ड राज्यको पिथौरागढ जिल्लामा पर्ने जिकिर गरिएको छ। तीर्थालुले कैलाश मानसरोवर यात्राका लागि प्रयोग गर्दै आएको साबिके मार्ग अन्तर्गत सो सडक रहेको उल्लेख गर्दै विज्ञप्तिमा भनिएको छ। अहिलेको परियोजना अन्तर्गत सोही सडकलाई तीर्थालु, स्थानीय र व्यापारीलाई सहज हुने गरी स्तरोन्नति गरिएको मात्र हो। भारतको विदेश मन्त्रालयले नेपाल र भारत बीचका सीमा सम्बन्धी सबै विषय सम्बोधन गर्न संयन्त्र रहेको उल्लेख गर्दै सीमा निर्धारण प्रक्रिया चलिरहेको जनाएको छ। भारत सीमा सम्बन्धी विषयहरूलाई नेपालसँगको निकट र मैत्रीपूर्ण द्विपक्षीय सम्बन्धको भावना अनुरूप समाधान गर्न प्रतिबद्ध रहेको समेत विज्ञप्तिमा उल्लेख छ। भारतको राजधानी दिल्ली स्थित नेपाली दूतावासले भारतले शुक्रबार नेपाली भूमि लिपुलेक हुँदै चीनको मानसरोवरसम्म जोड्ने सड़क निर्माण गरिरहेको विषयमा सरकारलाई जानकारी पठाएको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले शुक्रबार भिडियो कन्फरेन्स मार्फत पिथौरागढबाट लिपुलेक सड़क उद्घाटन गर्नुभएको थियो। सन् 2005 मा सैद्धान्तिक स्वीकृति पाएको यो सड़क खण्डको औपचारिक काम सन् 2008 मा शुरू भएको हो, तर यसले गति लिएको थिएन। 2014 मा नरेन्द्र मोदी नेतृत्वको भारतीय जनता पार्टीको सरकार बनेपछि यो सड़क निर्माण कार्यले तीव्रता पाएको थियो। शुक्रबार सड़कको ट्र्याक खोल्ने काम सकिएको औपचारिक घोषणा गरिएको हो। यसलाई 3 वर्षभित्र कालोपत्री गर्ने लक्ष्य राखिएको छ। सरकारले शुक्रबार नै भारतले निर्माण गरेको सड़कका सम्बन्धमा वास्तविक तथ्य बुझ्न दिल्ली स्थित दूतावासलाई भनेको थियो। दिल्ली स्थित दूतावासले हिजो त्यस सम्बन्धी विवरण परराष्ट्र मन्त्रालयलाई पठाइसकेको छ, जसमा परियोजना सुरुवातदेखि शुक्रबारको उद्घाटनसम्मको विवरण समेटिएको छ। भारतका लागि नेपाली राजदूत निलम्बर आचार्यले मागे अनुसारको विवरण पठाइसकेको बताए पनि विस्तारमा खुलाउन चाहनु भएन। उहाँले भन्नुभयो, विषय संवेदनशील छ, विस्तारमा भन्न मिल्दैन। दूतावास र मन्त्रालय बीचको आन्तरिक विषय हो, यति बुझ्नुस् मन्त्रालयले मागेको विवरण पठाएका छौं। भारतले नेपालको भूमि अतिक्रमण गरेको विषय पटक पटक उठे पनि भारतीय सीमाको सबैभन्दा नजिकको बिन्दुमा नेपाली सुरक्षाकर्मी तैनात गर्न बल्ल जग्गाको व्यवस्था हुँदैछ। सीमा सुरक्षार्थ दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्गुरुमा सशस्त्र प्रहरी बल एपीएफको फौज राख्न सरकारले केही समय अघि 25 रोपनी जग्गा उपलब्ध गराएको छ। गृह मन्त्रालयको प्रवक्ता केदारनाथ शर्माले 1 वर्षभित्र भौतिक संरचना निर्माण गर्ने गरी सशस्त्र प्रहरीलाई वनको जग्गा उपलब्ध गराएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, दार्चुलाबाट भारत र चीनसँग सीमा जोडिएका क्षेत्रको सुरक्षार्थ सशस्त्र प्रहरी फौज राख्न जग्गा व्यवस्थापन भइसकेको छ। भौतिक संरचना बनाउन मन्त्रालयले साधन स्रोतको व्यवस्थापन गरिसकेको छ। सशस्त्रले छाङ्गुरुमा डीएसपीको नेतृत्वमा फौज तैनात गरेर त्यस अन्तर्गत 3 देखि 4 वटा सम्म एकाइलाई सीमा क्षेत्रमा राख्ने योजना बनाएको छ। भारतले नेपाली भूभाग हुँदै चीन जोड्ने सडक एकतर्फी रूपमा खनेपछि छाङ्गुरुमा दुम्ली हुँदै लिम्पियाधुरा जाने नेपालतर्फको करिब 5 किलोमिटर गोरेटो बाटो पुरिएको छ। छाङ्गुरुमा लिम्पियाधुरा करिब 40 किलोमिटरको दूरीमा पर्दछ। सत्तारूढ दल नेकपाले नेपालको लिपुलेक पास हुँदै सडक बनाएर भारतले नेपालको सार्वभौम सत्तामाथि नजरअन्दाज गरेको टिप्पणी गरेको छ। नेकपाका तर्फबाट प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले हिजो साँझ संयुक्त विज्ञप्ति जारी गर्दै भारतको यो कदमप्रति आफूहरूको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। नेपाल सरकारका तर्फबाट परराष्ट्र मन्त्रालयले अतिक्रमणप्रति आपत्ति जनाए लगत्तै करिब त्यसकै भाषामा सत्तारूढ दलका तर्फबाट अध्यक्षद्वयले विज्ञप्ति जारी गरेका हुन्। उनीहरूले सडक निर्माण गर्ने काम तत्काल रोक्न आग्रह गर्दै त्यस क्षेत्रमा भएका गतिविधि नरोके स्थिति झन जटिल बन्ने चेतावनी दिएका छन्। अध्यक्षद्वयको विज्ञप्तिमा भनिएको छ, नेकपा नेपाल र भारतबीच सार्वभौम समानता, भौगोलिक अखण्डता, आपसी सम्मान र लाभमा आधारित असल छिमेकीको सम्बन्धमा विश्वास गर्छ। नेकपा सीमा समस्या सम्बन्धी सबै मुद्दा विगतमा दुवै पक्ष सहमत भएका कूटनीतिक माध्यमबाट तत्काल हल गर्न नेपाल र भारत सरकारलाई आग्रह गर्छ। मानवमाथि नै गम्भीर खालको स्वास्थ्य समस्या ल्याइरहेको कोभिड-19 को महामारी विरुद्ध लडिरहेको बेला भारतले यस्तो कदम चाल्नु दुःखद रहेको ओली र दाहालको विज्ञप्तिमा उल्लेख छ। उनीहरूले सीमा समस्या समाधानका लागि दुवै मुलुकको सचिव स्तरीय संयन्त्रमा छलफलका लागि सरकारले पटक पटक नीति प्रस्ताव गरेको बारे आफ्नो पार्टी जानकार रहेको उल्लेख गर्दै सरकारको यस्तो कदमलाई समर्थन गर्ने बताएका छन्। अध्यक्षद्वयले सबै ऐतिहासिक तथ्य र प्रमाण सुगौली सन्धि अनुसार पनि काली नदी, पूर्वको लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको भूमि रहेको उल्लेख गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरस संक्रमणका कारण उत्पन्न आर्थिक संकटका बीच सरकार आगामी वर्षको बजेट निर्माणमा जुटेको छ। संघीय संसदका दुवै सदनमा आजबाट प्री बजेटमाथिको छलफल सुरु हुँदैछ। आफै स्रोत व्यवस्थापनको चर्को दबावमा परेको सरकारबाट निजी क्षेत्रले भने धेरै अपेक्षा गरेका छन्।
2 खर्ब रुपियाँ आवश्यक। कोरोनाका कारण आर्थिक क्षेत्रमा पारेको क्षति परिपूर्ति गर्न तत्काल कम्तीमा 2 खर्ब रुपियाँ आवश्यक पर्ने विज्ञहरूले प्रारम्भिक निष्कर्ष निकालेका छन्। कोरोना महामारीका कारण व्यापार श्रृंखला ठप्प प्राय भएको अवस्थामा यसलाई बिउताउँदै अर्थतन्त्र चलायमान बनाउने तर्फ आगामी बजेट केन्द्रित हुनुपर्ने उद्योग वाणिज्य महासंघको माग छ। वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, यसपालिको बजेटले यो जुन असरहरू हाम्रो तन्त्रमा भएको छ त्यसलाई निर्मूल गर्दै कसरी फेरि गतिशील बनाउने यसमा केन्द्रित हुनुपर्छ। लामो बन्दले खास गरेर निजी क्षेत्रलाई तरलता व्यवस्थापनको एउटा ठूलो समस्या भइरहेको छ। विश्वभर फैलिएको महामारीका कारण विदेशमा रहेका झण्डै 5 लाख नेपालीहरूले रोजगारी गुमाउने हुनाले उनीहरूलाई मुलुकभित्रै रोजगारी सिर्जना गर्नुपर्ने सरकार समक्ष चुनौती छ। त्यसका लागि कृषि सहित लघु, घरेलु, साना तथा मझौला उद्योगको विकासमा बजेट केन्द्रित गर्नुपर्ने निजी क्षेत्रको भनाइ छ। आयात र निर्यातको खाडल बढ्दै गएको अवस्थामा आन्तरिक उत्पादन वृद्धि गर्ने खालका कार्यक्रम बजेटले समेट्नुपर्ने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ बताउँछन्। हामीले नेपालमा सक्ने उत्पादनहरू के त्यो पहिला छुटाउनु पर्यो। जस्तो हामी भन्छौँ कृषि भने अब कुनै सिमेन्टमा भइरहेछ, कुनै केमा चाहिँ हर्बलमा भनौँ, भोलि आएर हाइड्रो भयो, यो सबैमा चाहिँ हामीले सक्ने चिजहरूलाई हामीले गर्नु पर्यो। तयारी सामानको आउने र यो र मेटेरियलमा त्यसमा भङ्कार जाने पुरा एउटा छुट दिनु पर्यो। यसअघिका वर्षहरूमा पुँजीगत खर्च गर्न नसकेर सरकारले चर्को आलोचना खेप्दै आएकोमा लकडाउनले विकास निर्माणका काम ठप्प हुँदा हालसम्म 27% सीमित भएको छ। यस्तै कोरोनाको महामारीका कारण चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 2.5% खुम्चिने अनुमान छ। आगामी वर्षको बजेट प्रभावकारी पुँजीगत खर्च, ठूलो संख्यामा रोजगारी सिर्जना लगायतमा केन्द्रित हुनुपर्ने उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष विष्णु अग्रवाल बताउँछन्। इकोनोमिक एक्टिभिटीलाई इम्पोर्टेन्स दिनुपर्छ। यसको लागि कम से कम पनि पुँजीगत जुन खर्च छ 20% को लास्ट इयरबाट वृद्धि गरेर हामीहरूको बजेट आउनुपर्छ। दोस्रो, इम्प्लोइमेन्ट एउटा ठूलो चुनौती यो सालमा हुनेवाला छ। अनइम्प्लोइमेन्टलाई एड्रेस गर्ने एउटा ठूलो हामीहरूको नेक्स्ट बजेटको चुनौती हुन्छ। अर्थ मन्त्रालय यति बेला कोरोनाको नियन्त्रण, उपचार र राहत प्याकेजलाई विशेष प्राथमिकता दिएर बजेट निर्माणमा जुटिरहेको छ। सीमित स्रोत साधनलाई मध्यनजर गर्दै निजी क्षेत्रको सुझाव सम्बोधन गरिने अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीको भनाइ छ। अर्थ मन्त्रालयले विभिन्न निजी क्षेत्रसँग सँगसँगै बसेर बजेटको तयारी गरिरहेको, जस्तो अब करहरूको विषयमा आधा सङ्गठनहरूसँग पनि सँगसँगै बसेर उहाँहरू सँगसँगै रहेर हामीले काम गरिरहेका छौँ। अब शुल्कको सामर्थ्य अथवा शुल्कको उपलब्धताका लगायतका विषयहरूलाई मध्यनजर गरेर अर्थ मन्त्रालयले एक खालको तयारी गरिरहेको छ। सरकारले निजी क्षेत्रलाई विकास निर्माणको प्रमुख मेरुदण्डको रूपमा लिए पनि परिणाम आउन सकेको छैन। कोरोनाले शिथिल बनाएको अर्थतन्त्रलाई जोगाउन सरकारसँग हातेमालो गर्नुपर्ने निजी क्षेत्र पछिल्लो समय आलोचना मुक्त हुन भने सकेको छैन। ब्याजमा सहुलियत, मजदुरलाई ज्याला जस्ता विषयमा व्यवसायीले सरकारलाई दबाब दिइरहँदा सरकार थप चपेटामा परेको छ। कोरोनाको कहरका बीच स्वास्थ्य, कृषि जस्ता क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै उत्पादन वृद्धि, रोजगारी सिर्जना जस्ता विषय बजेटले समावेश गर्नुपर्ने दबावमा सरकार छ। वैदेशिक ऋण र अनुदानको आधारमा बजेट बनाउने सुविधा समेत नभएको अवस्थामा निजी क्षेत्रको विभिन्न मागले थप समस्यामा पारेको छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। लकडाउन लम्बिँदै जाँदा भारतका विभिन्न शहरमा काम गर्ने नेपाली बेखर्ची भएर सीमावर्ती भारतीय नाकामा थुप्रिने क्रम बढ्दै गएको छ। भारतका नागरिक नेपालमै बस्ने र नेपालीहरू भारतमै रहने सरकारले बताए पनि सीमावर्ती भारतीय क्वारेन्टिनमा नेपालीको संख्या बढ्दै गएको छ। क्वारेन्टिनमा नबसी लुकीछिपी नेपाल छिर्नेको संख्या पनि उत्तिकै छ, जसले संक्रमणको जोखिम त बढाएको छ नै, नेपाल छिर्नै नदिने सरकारी नीति पनि पूर्ण रूपमा असफल बन्ने जोखिम बढेको छ। गृह मन्त्रालय स्रोतबाट कान्तिपुरले प्राप्त गरेको तथ्याङ्क अनुसार 20 जिल्लाका सीमावर्ती भारतीय क्षेत्रमा 2113 जना नेपाली छन्। सरकारी तथ्याङ्क बाहिर रहेका अरू हजारौं नेपाली नाका वरिपरिका भारतीय बजारमा आश्रय लिइरहेका छन्। कपिलवस्तुको सीमा नाकामा कार्यरत सशस्त्र प्रहरीका जवानले कान्तिपुरसँगको कुराकानीमा भारतीय क्षेत्रमा थुप्रिएका नेपाली बेखर्ची बन्ने क्रम बढ्दै गएको र तिनीहरू एकचोटि हुल बाँधेर नेपाल छिर्ने प्रयास गरे पनि आफूहरूले रोक्न नसक्ने अवस्था रहेको बताए। कान्तिपुरलाई प्राप्त विवरण अनुसार शनिबार मात्रै 20 जिल्लाका सीमावर्ती भारतीय बजारमा 2113 नेपाली अड्किएका छन्। लकडाउनको अवधि बढ्दै जाँदा यसरी सीमावर्ती भारतीय बजारमा आएर अड्किने नेपालीको संख्या पछिल्लो दिनमा थपिँदो छ। प्राप्त विवरण अनुसार सुदूरपश्चिम त्यसैगरी प्रदेश 5 र प्रदेश 2 का सीमावर्ती क्षेत्रबाट भारतबाट भित्रिने नेपालीको छाप बढ्दो छ।
कोभिड-19 को संक्रमणबाट हालसम्म कसैको मृत्यु नभए पनि निको हुने दर पनि बढ्न सकेको छैन। चिकित्सकहरूका अनुसार कोरोना संक्रमितमा कुनै प्रकारको उपचार गर्नुपर्ने अवस्था समेत आएको छैन। स्वास्थ्य मन्त्रालयका अनुसार हिजो रातिसम्म मुलुकभर 110 जना संक्रमित देखिएकोमा 31 जना निको भएर अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। जनस्वास्थ्यविद डाक्टर राजेन्द्र बीसी भन्नुहुन्छ, संक्रमण बढ्दै गएर सय नागिसकेको छ, तर भगवान भरोसा नै भनौं कसैको मृत्यु भएको छैन। हामी कहाँ 28% मात्र बिरामी निको भएका छन्। यो धेरै कम हो, यसलाई न्यूनतम 50% पुर्याउनु पर्छ। दिनौं नयाँ संक्रमित थपिने र उपचाररत संक्रमितहरू लामो समयसम्म अस्पताल बस्नु पर्दा निको हुने दरमा अझै कमी आउन सक्छ। विश्वमै चीनमा कोरोना संक्रमितको निको हुने दर सबैभन्दा धेरै देखिएको छ। त्यहाँ झण्डै 84,000 संक्रमित मध्ये 95% निको भएका छन्। चीन लगायत विश्वका अन्य भागमा कोभिड-19 बिरामीहरूलाई प्रयोगात्मक, आधुनिक, वैकल्पिक लगायत विभिन्न प्रकारको उपचार प्रक्रिया सुरु गरिएको छ। नेपालमा भने ज्वरोका लागि सिटामोल र तत्काल देखिएको समस्याको लाक्षणिक उपचार बाहेक अन्य कुनै प्रयास नगरिएको उहाँको भनाइ छ। उहाँले हात डिस्चार्ज भएका संक्रमितहरू आफै निको भएको दावी गर्नुभयो। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकभर 79 जना संक्रमित विभिन्न अस्पतालमा उपचाररत छन् भने 31 जना निको भएर डिस्चार्ज भइसकेका छन्। नेपालगञ्जमा कोभिड-19 संक्रमण समुदायमा फैलिएको एक सातापछि स्वाब संकलन र ट्रेसिङलाई तीव्र बनाइएको छ। तर परीक्षणका लागि स्वाब संकलन गर्ने स्वास्थ्य कर्मीको अवस्था बिजोग छ। स्वाब संकलनका लागि उनीहरूलाई पञ्चाकै अभाव खड्किएको छ। यद्यपि संक्रमण समुदायमा सरेपछि संक्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिको कन्ट्याक्ट ट्रेसिङ र स्वाब संकलनलाई तीव्रता दिइएको छ। संक्रमण देखिएको नेपालगञ्ज उपमहानगरपालिका 8 त्यससँगै जोडिएको वडा नम्बर 11 को टाङ्गा स्टेशन क्षेत्र र वडा नम्बर 3 को जामा मस्जिद क्षेत्रका सर्वसाधारण स्वतस्फूर्त परीक्षणका लागि स्वाब दिन पुगेका थिए। वडा 8 र 11 का स्थानीयका लागि नगर भवनमा स्वाब संकलन गरिएको छ। प्रभावित क्षेत्रमा लक्षित गरिए पनि अन्य वडाका सर्वसाधारण कोरोना परीक्षण गराउन पुगेका हुन्। नेपालगञ्ज स्थित भेरी अस्पतालमा बाँकी 662 जनाको पीसीआर जाँच गरिएको छ। तीमध्ये 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। समुदायमा फैलिएको कोरोनाको संक्रमण अन्य क्षेत्रमा पनि हुन सक्छ भन्दै बाँकीका विभिन्न क्षेत्रमा संकलन गरिएको 56 स्वाब परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको छ। सरकारले उपत्यकाभित्र सरकारी कर्मचारी, बैंक, वित्तीय क्षेत्र, दैनिक उपभोग्य वस्तु र निर्माण सामग्री बोकेका सवारी साधनलाई सशर्त सञ्चालन अनुमति दिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर प्रशासन, सुरक्षा निकाय, उद्योग वाणिज्य, ट्राफिक लगायत निकायका अधिकारी सम्मिलित बैठकले समय सीमा तोकेर कर्मचारी, बैंक, वित्तीय संस्थासहित आवश्यक सेवा सञ्चालनमा प्रयोग भएका सवारी समय सीमाभित्र आवत-जावत गर्ने गरी अनुमति दिएको हो। आजदेखि नै यो व्यवस्था लागू गर्न लागि महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी भीमप्रसाद ढकालले जानकारी दिनुभयो। 1.5 महिना लामो लकडाउनले देशभरका अदालतमा सयौं मुद्दा प्रभावित भएका छन्। मुद्दा दर्ता गर्ने हदम्याद पछिल्लो तहमा पुनरावेदनको म्याद नाकेकाले सयौं सेवाग्राही प्रभावित भएका छन्। मुद्दाका पक्षधरहरू तोकिएका दिन अदालतमा उपस्थित भएर हाजिर गरी तारिख बुझ्नुपर्ने प्रक्रिया पनि अवरुद्ध भएको छ। सर्वोच्च अदालतको प्रशासनिक निर्णयका आधारमा तत्कालका लागि कठिनाई हटाइएको भए पनि भोलि त्यसले कानूनी वैधतामा प्रश्न उठ्ने भएपछि सम्बोधन गर्न न्याय निरूपणको बाटो अपनाइने भएको छ। अब केही समाचार संक्षेपमा। लामो समयदेखि तलब भत्ता समेत नपाएका कारण सिंहदरबार धाउँदै आएका फाजिलमा रहेका सयौं कर्मचारीको समस्या समाधान हुने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ती कर्मचारीलाई स्थानीय तहहरूको रिक्त दरबन्दीमा व्यवस्थापन गर्ने भएको छ। नेपालस्थित चिनिया राजदूतावासले लकडाउनको अवधिमा नेपाल सरकारले तोकेका कानूनको परिधिमा बस्न आफ्ना नागरिकलाई सचेत गराएको छ। शुक्रबार सिंहदरबारको मुख्य गेट अगाडि नेपाल प्रहरी र चिनिया नागरिक बीच भएको झडपको घटनाबारे प्रतिक्रिया स्वरूप यस्तो जनाएको हो। दाङको तुलसीपुरमा क्वारेन्टिनमा रहेकी एक महिलाले जुम्ल्याहा बच्चा जन्माएकी छन्। तुलसीपुर उपमहानगरपालिका 13 फुलबारीकी अनिता यादवले शुक्रबार राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा जुम्ल्याहा छोरी जन्माएकी हुन्। कोरोना त्रासका कारण पश्चिम बंगाल सरकारको आग्रहमा ठप्प भएको मेची भन्सार कार्यालय 31 दिनपछि हिजो सञ्चालनमा आएको छ। उद्योग व्यवसाय तथा श्रमिक बीच सेवा सुविधा बारे देखिएको द्वन्द्व समाधान गर्न आज श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले केन्द्रीय श्रम सल्लाहकार परिषद बैठक बोलाएको छ। स्वास्थ्य सुरक्षाको सतर्कता अपनाउँदै लकडाउनका बेला पनि हेटौडामा उद्योग पुनः सञ्चालनमा आउन थालेका छन्। र पछिल्लो समय औषधि उत्पादन गर्ने केही उद्योग ह्यान्ड सेनिटाइजर बनाउन व्यस्त भएका छन्। औषधि उत्पादन गरिरहेका स्वदेशी उद्योगले औषधि व्यवस्था विभागबाट स्वीकृति लिएर सेनिटाइजर बनाउन थालेका हुन्। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सरकारले धान, मकै, फलफूल, माछा, मासु लगायतको उत्पादन उच्च दरले वृद्धि गर्ने लक्ष्य राखे पनि कोरोना कोभिड-19 का कारण त्यसमा धक्का पुग्ने देखिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तयार पारेको 3 वर्षे रणनीति अनुसार कम्तीमा थप 20 लाख मेट्रिक टन धान उत्पादन गर्नेदेखि मकैमा आत्मनिर्भर बनी किसानलाई गुणस्तरको बिउ, पाठापाठी उत्पादन बढाउने लगायत आधा दर्जन कार्यक्रम छन्। मन्त्रालयले तयार पारेको कार्यक्रम राष्ट्रिय योजना आयोगबाट स्वीकृत भइसकेको छ। राष्ट्रिय योजना आयोगका सदस्य दिलबहादुर गुरुङले भन्नुभयो, आत्मनिर्भर हुने खालका बाली वस्तुमा कार्यक्रम केन्द्रित छन्। राष्ट्रिय आवश्यकता बाली उत्पादन, उत्पादकत्व वृद्धि सहितको रूपान्तरणकारी आयोजना बजेटमा केन्द्रित हुन्छ। मासुमा आत्मनिर्भर धानको उत्पादन, लागत घटाउने, उत्पादन बढाउने लगायत कार्यक्रम छन्। तर कोरोनाले केही असर पुग्ने सरकारी आकलन छ। मन्त्रालयका अनुसार सबैभन्दा बढी पोल्ट्रीमा समस्या देखिएको छ। दूध सङ्कलन र वितरणको आपूर्ति प्रणाली बिग्रिएको छ। गुरुङले भन्नुभयो, यस्तो अवस्थामा चुनौती पनि उत्तिकै छ। कोरोनासँगै विभिन्न क्षेत्रमा आएको हावाहुरी, असिना पानीले किसान थप पीडित छन्। विशेष परिस्थितिमा उत्पादन लक्ष्यमा धक्का पुग्ने देखिएको मन्त्रालयका कर्मचारी बताउँछन्। लकडाउनका कारण रोकिएको पुनर्निर्माणको काम शारीरिक दूरी कायम गर्दै पुनः थालिएको छ। त्यसमा पहिलो प्राथमिकता ठूला संरचनालाई दिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जानकारी दिएको छ। धरहरा, रानीपोखरी र सिंहदरबार पुनर्निर्माणको काम सुरु गरिएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो। धरहरा निर्माणमा दैनिक करिब 45 जना कामदार खटिएका छन्। त्यति नै कामदार सिंहदरबार पुनर्निर्माणमा खटिएको र रानीपोखरीमा 25 जनाले काम अघि बढाएको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वमा कोरोना भाइरसबाट प्रभावितको संख्या 40 नाघेको छ। सबैभन्दा बढी अमेरिकामा 13,09,164 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ 80,000ले ज्यान गुमाउँदा विश्वभर कुल मृत्यु हुनेको संख्या 2,79,007 पुगेको छ। चीनले कोरोना भाइरस महामारीले चीनिया स्वास्थ्य क्षेत्रको परीक्षण गर्दै ठूलो कमजोरी उजागर गरिदिएको जनाएको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका निर्देशक ली विनले चीनिया जनस्वास्थ्य प्रणालीलाई सुदृढ गर्दै तथ्याङ्क सङ्कलन कडा गर्ने बताउनु भएको छ। चीनका उच्च अधिकारीले सार्वजनिक रूपमा कमजोरी स्वीकार गर्ने विरलै घटनामध्ये यो स्वीकार्योक्ति रहेको बीबीसीले उल्लेख गरेको छ। चीनको स्वास्थ्य शासन व्यवस्थामा रहेका कमजोरीका कारण महामारी फैलिएको चीनिया प्रशासनको निष्कर्ष छ। यद्यपि चीनले महामारीको कारण पत्ता लगाउन स्वतन्त्र छानबिन अन्तर्राष्ट्रिय माग अस्वीकार गर्दै आएको छ। अमेरिका सरकारले लकडाउनका कारण कृषि उत्पादन बिक्री नभएका कृषकसँग $3 अर्ब उत्पादन खरिद गर्ने भएको छ। दुधजन्य मासु लगायतका उत्पादन खरिद गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइ छ। फ्रान्समा 2 महिनाकै न्यून 80 जनाको भाइरसको कारण 24 घण्टामा मृत्यु भएको छ। क्यानाडामा पनि भाइरसको संक्रमणमा उच्च वृद्धि भएको छ। त्यहाँ कुल संक्रमितको संख्या 66,780 पुगेको छ। क्यानाडाका प्रदेश सरकारहरूले अर्थतन्त्र खुलाउन हतार गरे संक्रमण झनै भयावह हुने भन्दै प्रधानमन्त्री जस्टिन ट्रुडोले चेतावनी दिनुभएको अल जजिराले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। लियोनेल मेसी लगायत बार्सिलोनाका खेलाडीले अभ्यास सुरु गरेका छन्। स्पेनी ला लिगा सुरु हुने भएपछि क्लबले आफ्नो खेलाडीलाई प्रशिक्षण सुरु गर्न दिएको हो। जोन गाम्पा ट्रेनिङ सेन्टरमा मेसीले सामाजिक दूरी कायम राख्दै व्यक्तिगत अभ्यास गरेका थिए। एकपल्टमा मैदानमा 3 जना खेलाडी मात्र उत्रिएका थिए। एकले अर्को खेलाडीलाई बल पनि पास दिएनन्। लिग सुरु हुनु अगाडि सबै खेलाडी अनिवार्य कोभिड-19 परीक्षणबाट गुज्रनेछन्। बार्सिलोनासँगै अभ्यास सुरु गर्नेमा सेभिया, भियारियल, ओसासुना, लेगानेस पनि छन्। रियल मड्रिडले भने भोलि अभ्यास सुरु गर्नेछ। मध्य मार्च यता कोरोना भाइरस संक्रमणको महामारीका कारण ला लिगा स्थगितको स्थितिमा छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकको पहाडी भूभागमा मौसम आंशिक बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम पहाडी भूभागमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:18 भयो भने सूर्यास्त भरे साँझ 6:43 हुनेछ। जाँदा एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दी हेडलाइनर्समा हामी पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। हस्त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। दिवा र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।